नमस्ते नमस्ते अन्यङ आसेयो टेस्ट गर्दाखेरि पहिला 19 मा कसरी भएको थियो त हैन भनेर तपाईहरुलाई मैले जानकारी दिन गइरहेको छु हैन अनि इन्टरभ्यु कस्तो हुन्छ अनि हाम्रो तयारीहरु कस्तो भइराछ है म तपाईहरुलाई यो लाइभहरुमा देखाएर गर्दै जान्छु तपाईहरुले चाहिँ हेर्दै जानु होला सारे हेर्नुस् है त एकदमै सिकाउँदै गरे नमस्ते नमस्ते यहाँ के भइराछ यहाँ के को यो अहिले यो उसको हो मेजरको हो यो जॉइन को रहेछ ओके यो जॉइन को रहेछ यहाँ जॉइन को लागि चाहिँ यहाँ यसरी सामानहरु तयार भइराछ हैन यहाँ भाइहरुले जॉइन अनि मेजर को लागि पनि यहाँ यसरी भइराछ हैन अब जॉइन को लागि चाहिँ सामानहरु यसरी जॉइन गरेर यसमा चाहिँ यो पेजहरु चाहिँ कस्नु पर्ने हुन्छ हैन यसमा पनि तपाईहरुको के गर्नु पर्छ भनिदिनुस् होला त ल यो छोरीको लागि चाहिँ यहाँ चाहिँ टाइप गर्न देखाइएछ ए बी सी डी भने चाहिँ यसरी टाइप गर्न देखाइएछ ई सम्म ओके यो गर्नलाई चाहिँ यदि तपाईहरुलाई त्यो अनुसार चाहिँ ए टाइप गर्नुस् भन्यो भने हामी चाहिँ यो टाइप अनुसार चाहिँ गर्नुपर्ने हुन्छ हेर्नुस् है यहाँ ए टाइप है यो हामीले तपाईहरुलाई ए बी सी डी जे छ टाइपहरु त्यो सबै नै गराउने छौ त्यसरी नै हेर्नु होला सी ई सम्म छ ओके यो मेजर को भयो हैन अब हामी यतातिर रिंग तिर एकचोटी जम्ब एकचोटी रिंग ल नमस्ते नमस्ते रिंग तयारी गर्दै हुनुहुन्छ ओके ल यो रिंग कसरी तयार हुन्छ एकचोटी देखाइदिनु होला हुन्छ पनि तीनवटा टाइप छ ओके यहाँ हेरे भने एउटा ठुलो एउटा सानो साइज छ है अनि सानो साइज हरु मध्ये तपाईले केमा हेर्नु भयो भने यहाँ पनि एउटा ठुलो साइज त्यसपछि सानो साइज अनि मीडियम साइज त्यसरी चाहिँ त्यो ठुलो साइजलाई चाहिँ ठुलोमा सानो साइजलाई चाहिँ फेरि सानोमा अनि मीडियम साइजलाई चाहिँ मीडियममा राखेर चाहिँ हामीले 1 मिनेट भित्र चाहिँ ओके ल ओके यो पनि भयो अब हामी यता पिन तिर पिन मा कसरी भयो नमस्ते भाई नमस्ते नमस्ते ल पिन कसरी हुन्छ भन्दिनु होला पिन मा चाहिँ हैन यसले दुईवटा कलर हुन्छ है त्यसमा चाहिँ अहिले हाम्रोमा चाहिँ ग्रीन र रेड छ यो मध्ये हेर्नु भयो भने यसमा पनि हाम्रो फोनमा पनि ग्रीन अनि रेड हुन्छ अब यो ग्रीन र रेड मध्ये यसरी चाहिँ रेड लाई चाहिँ रेड मा यसमा पनि चारवटा साइजहरु छन् यसरी गोलोमा दुईटा सानो ठुलो स्क्वायरमा पनि दुईटा सानो दुईटा ठुलो ओके ओके गुड यसमा चाहिँ यो ठुलोमा ठुलो सानोमा चाहिँ सानो यसरी हालेर एउटै लाइनमा चाहिँ हालेर यसरी चाहिँ हामीले बनाउन सक्छौं ओके ओके त्यस ओके कम्पल्सरी गर्नु ओके यो कम्पल्सरी गर्नै पर्ने भयो यो रिंग र उ चाहिँ कम्पल्सरी छ अब हामी यो हातको पावर र शरीरको पावर कहाँ छ एकचोटि त्यो पनि हेरौं त ओके ल हातको पावर कसरी दि गर्नुहुन्छ एकचोटि देखाइदिनु होला हाउको यो पावरमा हेर्नु भने एमा चाहिँ अन बटन हुन्छ यो चाहिँ तपाईहरुलाई दिन्छ त्यसरी नै त्यसपछि एमा चाहिँ साइज हुन्छ साइज अनुसार समातेर यसरी चाहिँ यो यसरी राखेर त्यसपछि खिच्नु पर्छ अनि यो केटाले तान्नु पर्ने कति केटीले तान्नु पर्ने कति हो त एमा चाहिँ केटाहरुले तान्नु पर्ने चाहिँ यसमा चाहिँ एनी हाउ एमा चाहिँ 130 भन्दा माथि 130 केटाले 130 हैन 140 सम्म 140 सम्म हैन नर्मल कति हो 140 भन्दा माथि ल्याउनु पर्यो ओके अनि केटीहरुले केटीहरुले कति तान्नु पर्छ थाहा छ तपाईलाई यसमा चाहिँ तपाईहरु केटी र केटाको भन्दा चाहिँ 40 मात्रै हो केटाको केटाको 40 मात्रै अ 40 140 हैन 40 40 ओके केटीले 30 ल्याउनु पर्छ रे अब यो यो यसलाई नि चाहिँ भुइँमा राखौं त यो पनि कति तान्नु पर्छ ल केटाले 120 कट्नु पर्यो अनि केटीले कति 90 ओके केटीले चाहिँ 90 तान्नु पर्यो रे है यो केटाले 120 केटीले 90 तान्नु पर्ने रहेछ अब यो अनुसारले हेर्दै गएर अब हामी यहाँ इन्टरभ्यु पनि कसरी हुन्छ एकचोटि इन्टरभ्युको रुमतिर एकचोटि इन्टरभ्यु कसरी हुन्छ हामीले त्यो पनि एकचोटि देखाउँदै छौँ है इन्टरभ्यू को लागि अब यहाँ कसरी जाँदैछ भनेर म एकचोटि तपाईहरुलाई इन्टरभ्यू गर्दियो प्रीति मिस नमस्ते के छ तयारी यो पल्ट तपाईले स्किल टेस्टको तयारी कसरी के गर्दै हुनुहुन्छ ओके कुरीको इभने छागी सोगेन अत्तकै हामी चत्थाको चिकम भाक्सिङ गरी नमु कुङ्कुमी मानायो अत्तकै हाल्छु इसयो ओके मारल सु अप्सयो ओसे अरे है बुझ्नुभयो होला म मिसले अहिले भन्न सक्दिनँ किनभने
तपाईहरु आउनुस् भन्नु भएको छ किनभने यो छागिसकेको अलिकति मिलाउनु पर्ने चाहिँ छागिसकेमा हो धेरै इन्टरभ्यूमा हैन त्यही भएर मिसले इन्टरभ्यू एक्चुअली गर्नुहुन्छ एउटा सानो स्याम्पल देखाउँदै जानुहुन्छ मिस इन्टरभ्यू हैन ओके ले आशिष होसे हो छ आशिष खासे हो मान्छम मान्छम 40 नम्बर ल्याउनु नि आउनुस् त एकचोटि ल मान्छम ल हामी इन्टरभ्यू कसरी गर्नुहुन्छ प्रीति मिसले भनेर हामी तपाईहरुलाई रियल इन्टरभ्यू को लागि लादै छौ यहाँ बाटो खिल बाटो छ है भ्याली बाहिरको पनि जोइन गर्न मिल्छ है बाहिर भित्र भनि छैन हामीले सबैको लागि तयारी गरिरा छौ र अहिले मिसले यहाँ यसरी इन्टरभ्यू को तयारी गर्नु भएको छ म तपाईलाई इन्टरभ्यू सुत्त देखाइदिने छु कृपया ध्यान दिएर हेर्नु होला나이는 26살입니다. 미혼입니다. 저는 선생님이나 상사의 지시로 참가하면 한국인 동물들하고도 원만하게 지낼 수 있습니다. 왜냐하면 지난 1년 동안 열심히 한국어를 공부하면서 네, 앉으세요. 잠시만요. 자, 자기소개는 조금 더 준비를 해서 해야 될 것 같아요. 네, 준비하도록 할게요. 자, 그러면 이것은 무엇입니까? 이것은 베니스 로피입니다. 이것은 무엇입니까? 캐비넷입니다. 네. 네. 직장 동료와 어떻게 지내실 거예요? 잘 지낼 겁니다. 네. 불량품이 나오면 어떻게 하실 거예요? 불량품이 나오면 먼저 기계를 정지시키고 상사의 보고를 합니다. 저더 잘 말해주도록 선생님이 가르쳐줄 수 있도록 할게요. 걱정하지 마세요. 자, 스킬 테스트 잘할 수 있도록 선생님이 우리 밀런 선생님하고 제가 도와주겠습니다. 걱정하지 마세요. 오케이. 짤리스 막스 바운드 보여오미나 어버 인터뷰 몇 번이 만점 노골라기 선생님이 도와주겠습니다. 기대하세요. 아. 요 अहिलेसम्मको हामीले खालि तपाईहरुलाई लाइभमा यो गरिराको हो हैन अब यो हाम्रो स्किल टेस्ट गर्ने ठाउँ चाहिँ झम्सीखेल र सामकोशी दुई ठाउँमा छ हैन झम्सीखेल र सामकोशी दुई ठाउँमा छ तपाईहरुलाई अब सामकोशीमा मा आएर त्यहाँ क्लास गर्ने अनि त्यसपछि इन्टरभ्यूहरु चाहिँ हामीले यो उसमा झम्सीखेलमा आएर गर्ने तयारी चाहिँ गरिराको छौ ए ओके अघि एउटा भाइले फिंगर 6 वटा औलाको के भयो भन्नुहुन्थ्यो 6 वटा औला अति के देयो 6 मा चाहिँ अ गाह्रो हुन्छ गाह्रो हुन्छ भन्छ अ मान्दैन ह एउटा एउटा औला काट्नु पर्छ अ अघि मैले यो पछि मिसले भनिदिनुहुन्छ अघि यहाँ अब अलिक गाह्रो चाहिँ गाह्रो मान्नु भएको छ मिसले अब स्किल टेस्ट गर्ने बेलामा गरेछ छ कि छैन भन्ने कुरा चाहिँ थाहा भएन अब स्किल टेस्ट नगरि भने त त्यो त स्योर पास भइहाल्यो नि फेरि फिंगरले पनि असर गरेन तर पनि अब है अब त्यो हामीलाई ठ्याक्कै थाहा हुन्छ यसको लिमिट छैन यसको लिमिट त त्यही घरी 39 क्रस हुनु भएन 18 प्लस 39 क्रस हुनु भएन थर्डको लागि तयारी जिरोबाट सुरु गर्न सकिन्छ सर अब थर्डको लागि त भ्याउँछ गर्न सकिन्छ अब स्किलमा फेल हुन्छ पास हुन्छ त्यो चाहिँ अहिले हामीलाई के पनि थाहा छैन है किनभने एचआरडी ले जानकारी नदिएसम्म हामीले पास फेल हुन्छ भने हामी जानकारी हामीलाई कन्फर्म चाहिँ छैन है त्यस्तो जानकारी छैन खाली हामीले 19 मा कस्तो भएको थियो र कसरी हुन्छ भनेर मात्र जानकारी गराएको हो यो फी चाहिँ हामीले आधिकारिक जानकारी आएपछि मात्र गर्छौं स्किल टेस्टको क्लास त गरिरा छौ हैन नर्मली गरिरा छौ तर त्यस्तो फुल फ्लेजमा गरेका छैनौ अघि नै बडा सुरुदेखिको भिडियोहरु थाहा भइहाल्छ अब क्लास लिनु पर्ने हो हैन त्यो चाहिँ तिमारको विचारमा हो हैन अब लिनै पर्छ भन्ने कुरा ठूलो कुरा पनि होइन आफूले गर्दा पनि सकिन्छ है तर अब त्यो चाहिँ डबल पासरको चाहिँ अब डबल पासरको अब एउटा अड्किरा छ अब अड्को गरेर हुन्छ होला अब फाल्छ कि नाइ भने त्यो अहिले मलाई थाहा छैन है त्यो किनभने इपीएसबाट जानकारी आएपछि मात्रै थाहा हुन्छ हामीले बोल्न थाहा हुँदैन हामीलाई
आज आउनु पर्ने हो आधिकारिक न्यूज त अब हिजोको हिसाबमा हैन अब हामी पनि त्यही वेट गरिरा छौ 37 मै हो भनेको छ अब भरेसम्म कुरा न एसआरटी बाट के गरिहाल्छ कि के दिइहाल्छ कि हामी पनि त्यही वेट गरिरा छौ किनभने यो अब यो सबै स्टुडेन्टहरु अनियलमा छन् अहिले हैन कटलाइन छ अ अ लाइन अलि भयो है बुटोल बाट फिक्स कट लाइन 37 नै अब फिक्स कट लाइन 37 हो होइन भन्ने कुरा नेपालको जानकारी नआएसम्म चाहिँ हामीले त्यसमा जानकारी दिन हामीलाई पनि फाइनल भएको छैन अब कोरियाको अनुसारले चाहिँ 37 मा चाहिँ सबैको रिजल्ट देखाएकोले 37 हो कि भन्ने चाहिँ हामीले अनुमान गरेका हौ है कान्छी औला बाङ्गो छ भन्दाखेरि एकचोटि भाइ यहाँ एकचोटि इन्स्टिट्युटमा आएर एकचोटि देखाउनु पर्ला है होइन होइन अब त्यो 37 आएकोले प्रिपेयर नगर्दा नि भन्नाले अलिकति आधिकारिक त कुराउँ न होइन हतार नगरौँ न हो अँ त्यो त्यो चाहिँ आधिकारिक आएपछि मात्रै आउनु अहिले न हतार गरेर नआउनु काठमाडौँ है काठमाडौँ हतार गरेर नआउनु है खालि खालि के हो त भन्दाखेरि आधिकारिक आएर ओके भएपछि मात्र आउँदाखेरि राम्रो हुन्छ हुन्छ त्यो त भइहाल्छ नि ठुलो कुरा भएन गुड मर्निङ अरू इन्स्टिट्युट 37 भनिसक्यो भन्नु त भनिसक्यो सबैले 37 भनिसकेका छ तर जस्ट अब आधिकारिक आओस् भनेर सबैले वेट गरेर आएको हो जहाँसम्म 37 नै हो अब त्यही पनि आधिकारिक मात्रै अब बोल्न नमिल्ने हो होइन अब आधिकारिक उहाँले पठाउनु भएपछि हामीले त्यसपछि अन्तखेर आधिकारिक जानकारी गराइहाल्छौँ ल यति हो भने म आजलाई बिदा लिन्छु हामी अरू तयारीहरू गर्नु धेरै तयारीहरू गर्नु छ होइन तपाईँहरूलाई यो भिडियोले पनि धेरै सहयोग गर्न सक्छ हेर्नु होला अनि पछि के केही जानकारी छ भने म्यासेजमा गर्नु होला हामी फेरि पनि जोडिनेछौँ धन्यवाद